सबै प्रभुका प्रिय जनहरू, मण्डलीका पास्टर आदरणीय प्रेम सर, प्रेम गुरुबा लगायत मण्डलीका एल्डर डिकेन सबै दाजुभाइ दिदीबहिनीहरुमा फेरि पनि म प्युठानदेखि पास्टर देवगिरी तपाईहरुलाई न्यानो अभिवादन र प्युठानको मण्डलीदेखि तपाईहरुलाई अभिवादन र जय मसीह सहित हामीहरुका महान सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद दिन्छौं। विशेष गरिकन तपाईहरुको मण्डलीमा म पहिला पनि आइसकेको छु अनि हाम्रो प्रेम सरसँग मेरो लगभग हाम्रो पास्टर प्रेम गुरुबासँग मेरो चिन्जानी चाहिँ लगभग 10-12 वर्ष लामो छ अनि हामी सेवकाईमा एकसाथ छौं अनि परमेश्वरको अनुग्रह र कृपाबाट हामी लामो समय पश्चात तपाईहरुको बीचमा यो महामारीको अवस्थामा हामी शरीरमा एकसाथ नभए तापनि आत्मामा एकसाथ हुनको लागि आज यो भर्चुअल माध्यमबाट यो जुमको माध्यमबाट तपाईहरुको बीचमा आउन पाएको छु अनि परमेश्वरलाई धन्यवाद भएको। विभिन्न प्रकारको परिस्थिति संसारमा आइरहन्छ, हामीले सोचे जस्तो कहिले हुँदैन अनि यी सबै घटना परिस्थिति हामी देख्छौं। यसले हाम्रो हृदय के भइरहेको छ, व्याकुल भइरहेको अवस्था छ अनि हामीले एकपछि अर्का हाम्रा आफन्तहरु इष्टमित्रहरु गुमाइरहेको अवस्था छ अनि हाम्रा असल गुरुबाहरुलाई पनि हामी कति गुमाइरहेको अवस्था छ अनि तर पनि परमेश्वरले आफ्नो काम चाहिँ गरिरहनु भएको छ। हामीलाई प्रश्न आउन सक्छ, परमेश्वर किन भनेर प्रश्न आउन सक्छ। परमेश्वरको आफ्नो वचनले हामीलाई के देखाउनु भएको छ भन्दाखेरि उहाँले हाम्रो जीवनको आयु चाहिँ पहिले तोक्नु भएको छ। त्यही भएर हामी चाहिँ उहाँको योजना अनुसार कति समय संसारमा रहने, कति समय संसारमा बस्ने भन्ने कुरा चाहिँ उहाँले हाम्रो जीवनमा के गर्नुभएको छ, प्रकट गर्नुभएको छ। आज संसारिक विषयलाई लिएर अनि हामीलाई परमेश्वरको वचनबाट अझै उत्साह भनेर नै मैले एउटा सानो खण्डबाट तपाईहरुलाई वचनको तयारी गरेको छु। आजको वचनको शीर्षक के छ भन्दाखेरि हामी चाहिँ विशेष गरिकन आशाको निम्ति नयाँ गरी जन्मेका छौं। हाम्रो आशा चाहिँ मर्नु भएन। आशा मर्नु भनेको सबै खतम हुनु हो। आज जहाँ आशा छ त्यहाँ चाहिँ हाम्रो जीवन छ। त्यही भएर तपाई र म चाहिँ आशा भएका मानिस हौं। आशा पनि दुई प्रकारको आशा हुन्छ। एउटा आशा चाहिँ परमेश्वरमा र जीवनमा राख्ने आशा छ भने अर्को आशा केही पाइन्छ, केही हुन्छ, कसैले विश्वास दिलाउँदा केही संसारकै थोकमा राखिने आशा छ। आशा पनि दुई प्रकारको आशा छ। हामीले साच्चै कतिले संसारमा गरेका आशाहरु ती आशाहरु चाहिँ हामीमा पूरा नहुन पनि सक्छ। हामीले गरेका आशाहरु चाहिँ पूरा नहुन पनि सक्छ संसारमा। तर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो आशा चाहिँ कहिले पनि के हुँदैन, मर्दैन। त्यो आशा चाहिँ कहिले पनि बदल्दैन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभयो, साच्चै नै जुन आशा तिमीहरु जीवित आशाको निम्ति तिमीहरु के गरेका छौ, बोलाइएका छौ, तिमीहरु जीवित आशाको निम्ति तिमीहरु बोलाइएका छौ भन्ने खण्डबाट हामी हेर्ने छौं। पहिलो पत्रुसको पुस्तक सबैजनाले पहिलो पत्रुस 1 अध्यायबाट हामी 1 पददेखि लिएर हामी 12 पदसम्म हुनेछौं। यो खण्डबाट हामीले परमेश्वरको जीवित वचनबाट हामीले केही कुरा हेर्नेछौं अनि पवित्र आत्मा हाम्रो बीचमा मध्यस्थकर्ता हुनुहुन्छ। तपाई र मैले सधैँभरि पढेको खण्ड हो, सधैँभरि हेरिरहेको खण्ड हो अनि कतिले धेरैचोटि यसलाई दोहोऱ्याउनु पनि भएको होला। तर परमेश्वरले तपाई र मेरो जीवनमा साच्चै नै आज नयाँ प्रकाश दिँदै हुनुहुन्छ। परमेश्वर आफै बोल्दै हुनुहुन्छ अनि हामीले जब यो वचन सुन्छौं अनि जब वचन सुनिसकेपछि परमेश्वरको आत्माले प्रकाश पार्नुहुन्छ। कृपया म्युट गरिदिनु होला है त होस्टले पनि, त जसले यो अपडेट गर्नुपर्छ फटाफट म्युट गरिदिनु होला उहाँको। के भयो बन्द गर्नु सक्छ। अनि विशेष गरिकन यो खण्डलाई म आफै स्वरमा पढ्ने छु। यसरी लेखिएको छ, म आफै यो खण्डलाई पढ्ने छु। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पेन्टोस, गलातिया, कापाडोकिया, एसिया र
बेथिनिया भरि निर्वासित भई सन्तुष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाउको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी विशुद्ध नवैलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिमा सुरक्षित छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति विभिन्न किसिमका कष्ट भोग्नु पर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा र महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अविस्मरणीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्मामा मुक्ति पाएका छौ। तिमीहरूका निम्ति जुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले मुक्तिको खोजी र तलास गरेका थिए, तिनीहरूमाथि हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्ट र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थिति बारे तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाउनु हुने पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाइनेहरूद्वारा अहिले तिमीहरूले घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। आमेन। परमेश्वरको वचन पढाइमा आशिष भइसकेको होस्। हामी यो खण्डलाई हेर्दाखेरि विशेष गरिकन पत्रुस प्रभु येशूका चेला, घनिष्ठ चेलाले यो पत्र लेख्नु भएको। अनि यो पत्र चाहिँ विशेष गरी लेख्दाको समयमा धेरै प्रकारको घोर सतावटको समय छ अनि एकदमै गाह्रो परिस्थिति छ। किन भन्दा यति बेला नेरो सम्राटले चाहिँ रोम आगो लगाइसकेको छ। विश्वासीलाई ठुलो सतावट भइरहेको अवस्था छ। अनि यो सतावटको अवस्थामा प्रेरित पत्रुसले के लेख्नुहुन्छ भन्दाखेरि पहिलो कुरा त हामी चाहिँ येशू ख्रीष्ट येशू ख्रीष्ट आफै प्रेरित पत्रुस आफै चाहिँ प्रेरित भएको कुरा बताउनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँले ती प्रेरित भएको कारणले गर्दा उहाँले स्थापना गरेका मण्डलीहरूलाई जुन छरपष्ट भएका छन्, एकै ठाउँ छैन, विभिन्न ठाउँमा छरपष्ट भएका छन्, ती मण्डलीहरूलाई सम्बोधन गर्नुहुन्छ। छरपष्ट भएका मण्डलीहरूलाई भनेर छरपष्ट गर्नु। जस्तै यहाँ गलातिया, कापाडोकिया, एसिया र बेथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई भनेर यहाँ एउटा छरपष्ट मण्डली एकै ठाउँ छैन। यति बेला धेरै सतावटको कारणले, धेरै समस्याको कारणले विश्वासीहरू एकै ठाउँ जम्मा भएर यसरी संगति गर्ने अवस्था छैन। तर उनीहरू चाहिँ विभिन्न ठाउँमा छरपष्ट भएका छन्। अनि परमेश्वरको उद्देश्य र योजना पनि यो छ कि हामी एकै ठाउँ बसेको परमेश्वर चाहनुहुन्न, हामी विभिन्न ठाउँमा पृथ्वीको अन्तिम छेउसम्म पुगोस् भन्ने परमेश्वरको इच्छा हो। किनभने यो कुरालाई कहाँ लगेर जोडिएको छ भने प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले भन्छ, तर तिमीले पवित्र आत्माको शक्ति पाउनेछौ, यरुशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। एकै ठाउँ मात्रै होइन, हामी विभिन्न ठाउँमा पुग्नु पर्ने कुरा छ। यहाँ चाहिँ यो सतावट आउनुको कारण, यो सतावट आउनुको एउटा योजना, परमेश्वरको योजना के छ भन्दाखेरि मण्डलीका विश्वासीहरू चाहिँ एकै ठाउँ जम्मा भएर बाँसको गाँठ चाहिँ नहुन्, तिनीहरू चाहिँ छरपष्टै भएर फैलिउन् भन्ने परमेश्वरको योजना पनि छ। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिँ येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाउद्वारा पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताको आज्ञा अनुसार चुनिएकाहरूलाई, अर्को कुरा चाहिँ चुनिएको कुरा छ। अब यो बिचमा पनि मण्डली चाहिँ जब विभिन्न प्रकारका परिस्थिति आउँदा पनि उनीहरू चाहिँ के गरेको हुन्छ, चुनेको हुन्छ।
चुनेको व्यक्तिहरू चाहिँ प्रभुमा अझै बलियो हुन्छ। जस्तो जीवनमा जस्ता परिस्थिति आउँदा पनि, जस्ता महामारी आउँदा पनि, सतावट आउँदा पनि, सङ्कट आउँदा पनि उनीहरू चाहिँ स्थिर रहने कुरा महत्त्वपूर्ण कुरा छ। एउटा किताबमा एउटा लेख लेखेको थियो, मैले पढेको थिएँ। त्यो व्यक्ति विजयी व्यक्ति त्यो व्यक्ति हो जुन व्यक्ति समस्यामा पनि सङ्कटमा पनि के रहन सक्छ, स्थिर रहन सक्छ। त्यो नै विजयी व्यक्ति हो, त्यो नै विजयी व्यक्ति हो, त्यो नै महान व्यक्ति हो जुन व्यक्ति समस्या र सङ्कटमा के रहन सक्छ, स्थिर रहन्छ। नत्र जब समस्या आउँछ, जब सङ्कट आउँछ, हामी टल्पलाउन थाल्यौँ, ढल्न थाल्यौँ, हामी आत्तिन थाल्यौँ, व्याकुल हुन थाल्यौँ भने हाम्रो जीवनमा विजय हुँदैन। हामी शैतानले हाम्रो जीवनमा विजय गर्छ। हामी शैतानमाथि के हुन सक्दैनौँ, विजय हुन सक्दैनौँ। शैतानमाथि विजय हुनको लागि हामी समस्या र सङ्कटमा पनि के रहनुपर्छ, स्थिर रहनुपर्ने कुरा देखाउँछ। त्यसकारणले अर्को कुरा तल हामी आजको विषयको शीर्षक यही छ, यो चाहिँ समाधानको कुरामा यो कुरा देखाइएको छ भन्दाखेरि अब 3 पदमा चाहिँ हामी जानेछौँ। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टलाई पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। अब आशा पनि मैले अहिले सुरुमा भने 2 प्रकारको आशा हुन्छ। एउटा चाहिँ जीवित आशा। यो जीवित आशा भनेको कहिले पनि नमर्ने आशा। आज तपाईँ र मलाई परमेश्वरले जीवित आशाको निम्ति, कहिले पनि नमर्ने आशाको निम्ति बोलाउनु भएको छ। त्यसकारणले गर्दाखेरि यो आशा चाहिँ विशेष गरिकन उहाँको योजना अनुसार हामी हेर्यौँ भने हामी पाउँछौँ कि परमेश्वरले हामीलाई कुन आशाको निम्ति बोलाउनु भयो भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई भविष्य दिने आशा हो। जसरी यिर्मयाको पुस्तक 29:11 ले भन्छ, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती तिमीहरूका उन्नति र प्रगतिका निम्ति जसले तिमीहरूलाई आशा र के दिन्छ, भविष्य दिन्छ। जसले तिमीलाई आशा र भविष्य दिन्छ, यो आशा चाहिँ भविष्य दिने आशा हो। अनि यो आशाले हामीलाई कहिले पनि के गराउँदैन, निराश गराउँदैन। जस्तो समस्या आओस्, जस्तो महामारी आओस्, जस्ता प्रकारका कठिन कुरा आए तापनि हामी कहिले पनि निराश हुँदैनौँ। किन भन्दा हामीसँग जीवित आशा छ, हामीसँग चाहिँ जीवनको आशा छ। त्यसकारणले गर्दाखेरि हामी चाहिँ निराश हुनु पर्दैन। अनि जुन आशा छ, जुन आशा त देखिने त आशा नै होइन भन्छ। रोमीको पत्र 8 अध्यायमा हामी जाउँ त अलिकन आशाको बारेमा अलिकन हेरौँ। प्रेरित पावलले लेख्नु भएको कुराहरूलाई पनि हामी ध्यान दियौँ। रोमीको पत्र 8 अध्यायमा पनि अलिकन यो विषयमा लेखिएको छ। आठ अध्यायमा पनि प्रेरित पावलले यहाँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँ पढ्न सक्नुहुन्छ कसैले। 8 अध्यायको 24 पददेखि पढ्नुहोस् त, 24 र 25 पद। रोमीको पत्र 8 अध्यायको 24 र 25 पद। बताउनु भयो। तपाईको ध्यान आकर्षण गर्नको लागि मैले तपाईलाई पढ्न लगाइरहेको छु। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौं। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखिएका कुराको आशा कसले गर्दछ र। 25 पनि 25 पद पनि। तर यदि देखिएका कुराको आशा गर्छौं भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौं। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्लभतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। तर रोकम के थियो, 26 पद होइन 24 र 25 पद मैले तपाईलाई भन्दैछु। अनि यहाँ चाहिँ विशेष किनकि यदि यही आशामा हामी मुक्ति पाएका छौँ, हाम्रो मुक्ति चाहिँ जीवित आशा हो। हाम्रो मुक्तिको निश्चित आशा चाहिँ 2 प्रकारको हुन्छ। एउटा चाहिँ हामीले केही पाउने, संसारमा भौतिक थोक कुरा पाउनको लागि पनि हामीले के गरिरहेका छौँ, आशा गरिरहेका छौँ। किनभने हिब्रूको पत्रले भन्छ, हिब्रूको पत्र 1 अध्यायको 1 पदले भन्छ विश्वास। विश्वास चाहिँ के हो त? आशा राखेको दृढ भरोसा नै के हो त? विश्वास हो। आशा राखेको दृढ भरोसा नै विश्वास हो। यदि आशा नै छैन भने त्यहाँ विश्वास छैन। त्यही भएर विश्वासको बाउको नाम आशा, चोरको बाउको नाम लोभ भए जस्तै विश्वासको बाउको नाम आशा। जब आशा छैन भने त्यहाँ विश्वास छैन। त्यसकारणले गर्दाखेरि विश्वास, आशा चाहिँ विश्वास
विश्वास आउनुभन्दा पहिला आशासँग विश्वास जोडिएको हुन्छ। त्यही भएर यहाँ चाहिँ पावलले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो मुक्ति जुन जीवित आशाको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि त्यसपछि अब देखिने त आशा नै होइन। जुन कुरा संसारमा देखिने कुराको हामी आशा गर्दैछौँ त्यो जीवित आशा होइन। त्यो चाहिँ तपाईँ र मैले केही समय हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले गर्दा देखिने त आशा नै होइन, किनकि देखिने कुराको आशा कसले गर्छ? तर हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने त धैर्य साथ त्यसको प्रतीक्षा पनि गर्नुपर्छ। अब आशामा धैर्यता पनि जोडिन्छ। धैर्यताका साथ हामी त्यो आशालाई के गर्नुपर्छ? पर्खिनुपर्छ। आशामा हामी चाहिँ एकदम धैर्यता हुनुपर्छ। त्यही भएर हामी यो पत्रलाई हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि अनि रोमीको पत्र 5 अध्यायमा पनि यो कुरालाई अलिकन जोडेको छ आशाको विषयमा। 5 अध्यायमा हेर्दाखेरि पनि हामी के पाउँछौँ भन्दाखेरि रोमीको पत्र 5 अध्यायमा म आफै पढ्नेछु। यसरी लेखिएको छ, म 3 पददेखि पढ्ने, के अरे 2 पददेखि। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने आशामा हामी रमाउँछौँ। परमेश्वरको महिमामा सहभागी हुने के आशामा के गर्छौँ? हामी रमाउँछौँ। परमेश्वरको महिमामा सहभागी हुने आशामा हामी रमाउँछौँ। उहाँको महिमामा सहभागी हुने आशामा हामी रमाउनु पर्छ। जब आशा हुन्छ, आशामा चाहिँ एउटा रमाट, इन्जोय आउनुपर्छ। जस्तो परिस्थितिमा पनि है, जस्तो परिस्थितिमा नि कहिले कहिले मैले अयुबको पुस्तकलाई मनन गर्छु। अयुबको पुस्तकको बारेमा हेर्दाखेरि पनि अयुबको जीवनमा ठुलो समस्या आयो। 7 भाइ छोरा एकैचोटि मर्छन्, 3 बहिनी छोरी एकैचोटि मर्छन्, हजारौं हल गोरु मर्छन्, हजारौं हल ऊँट मर्छन्, सबै थोक मर्छन्, सबै थोक सिद्धिन्छ। तर अयुबले भन्छन् प्रभुले दिनुभयो, प्रभुले के गर्नुभयो? लानुभयो। उहाँको नाउँ के होस्? धन्यको होस्। अनि अन्तिममा फेरि त्यतिले मात्रै पुग्दैन, शैतानले अझै अयुबलाई प्रहार गर्छ। के प्रहार गर्छ भन्दाखेरि तपाईले त्यसलाई आशिष दिनुभएको छ र पो त्यसले तपाईको प्रशंसा गरेको छ। अब त्यसको शरीरमा कुनै रोग लागेको छैन पो त्यसको तपाईले त्यसको अयुबले तपाईको प्रशंसा गरेको छ। यदि त्यसको शरीरमा कुनै रोग आओस् त परमेश्वर तपाईलाई उसले श्राप छ भनेर अयुबलाई फेरि शैतानले परीक्षा गर्छ। तर परमेश्वरलाई थाहा थियो अयुब चाहिँ परमेश्वरमा आशा राख्छ, परमेश्वरमा भरोसा राख्छ, परमेश्वरमा विश्वास राख्छ भनेपछि त्यसको आत्मालाई तैँले नछो, प्राणलाई म ल तेरो हातमा दे, शरीरलाई दिए भनेपछि अयुबको शरीरभरि खटिरा हुन्छ। अनि खटिरा आएपछि एकदमै हुन्छ, पीडामा हुन्छ, एकदमै तडपिन्छ, एकदमै दुःख पीडामा हुन्छ, एकदमै तनावमा हुन्छ। उसका साथीहरूले पनि सराप्नुहोस्, मर्नुहोस्, यो के मानेको के जानेको भनेर उसलाई भनिरहेका हुन्छन्। तर अयुबले के भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ अयुबको पुस्तक 13 अध्यायको 8 पदमा हेर्यौँ भने के पाउँछौँ भन्दाखेरि म हेर्नेछु। अयुबले भन्नुहुन्छ कि यहाँ चाहिँ विशेष गरिकन 13 अध्यायको हामी यहाँ हेर्यौँ भने के पाउँछौँ भन्दाखेरि 8 पदमा के तपाईले परमेश्वरको समक्ष लैजानै पर्छ, यति मामिला पेश गर्नुहोस् भनेर यहाँ चाहिँ भनेको छ। अनि यहाँ चाहिँ ठ्याक्क पद मिस्टेक भएछ है त। यहाँ चाहिँ अयुबले के भन्नुहुन्छ भन्दाखेरि म चाहिँ मृत्यु किन नआओस्, म मृत्यु नै आए तापनि म परमेश्वरमा आशा राख्नेछु र उहाँमा प्रार्थना गरिरहन्छु, अन्तर्दान गरिरहनेछु भन्छ। मेरो अन्तिम बाइबलमा ठ्याक्कै चिन्ह लगाएको थिएँ। अनि त्यहाँ चाहिँ मैले के 15 पद रहेछ, पढ्नु त 15 पदमा लेखेको छ। 13 अध्यायको 15 पदमा हामी यहाँ पाउँछौँ। 13 अध्यायको 15 पदमा यसरी लेखेको छ, उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि आफ्नो आशा राख्नेछु। कति ठुलो विश्वास, कति ठुलो भरोसा। उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि आशा म राख्नेछु। अनि त्यसपछि आशा राख्नेछु र अझै मेरो मामिला उहाँलाई पेश गर्नेछु भनेर अयुबले यहाँ भन्नुहुन्छ। किनकि अयुबलाई थाहा छ मृत्यु पछिको जीवन देख्नु भएको छ।
ऊ जीवित आशाको निम्ति ऊ बाँचेको छ, परमेश्वरलाई घनिष्ठ तरिकाले चिनेको छ। त्यसकारणले तपाईँ र मेरो जीवनमा पनि अहिले यो पेन्डेमिक अवस्थामा, यो महामारी अवस्थामा हामीले सोचेको भन्दा फरक प्रकारको कुराहरू आइरहेको छ भने हामी परमेश्वरसँग कसरी घनिष्ठ हुँदैछौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध कसरी जोड्दैछौँ, हाम्रो आशा के कुरामा लगाइरहेका छौँ। अनि यही कुरालाई पत्रुसले जोड दिनुहुन्छ, हाम्रो आशा चाहिँ जीवित आशा। अब यो आशा चाहिँ फेरि तीनवटा कुरामा अड्डिएको छ, तीनवटा सिद्धान्त, तीनवटा पाइला टेकेको आशा छ। अब यहाँ चाहिँ यो आशालाई हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि अयुबले के अरे पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा पिताका धन्यको हुन्छ, उहाँले महान कृपाले मृतकबाट येशू ख्रीष्टलाई पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी जन्मेका छौँ। यहाँ चाहिँ उहाँले भन्नुहुन्छ कि विशेष गरिकन अर्को कुरा के भन्नुहुन्छ भने उहाँले महान कृपा, परमेश्वरको कृपा, यो जीवित आशा पाउनुको पछाडि परमेश्वरको कृपा छ। अनि उहाँको मृत्यु, पापमा हाम्रो पापको लागि मृत्यु भएको छ, अनि उहाँको के भएको छ, पुनरुत्थान, मृत्युलाई विजय भएको। तीनवटा कुराले हामीले जीवित आशामा पाएका छौँ, परमेश्वरको अनुग्रह, उहाँको पापमाथिको विजय अनि मृत्युमाथि पनि विजय। संसारमा कुनै पनि त्यस्तो तत्त्व छैन जो चाहिँ पापमाथि विजय र मृत्युमाथि विजय हुनु। येशू ख्रीष्ट पापमाथि र मृत्युमाथि विजय हुनुभएको छ। अनि उहाँको कृपा, अनुग्रह चाहिँ हामी माथि छ। त्यो जीवित आशाको निम्ति हामी बोलाइएका छौँ। त्यही भएर रोमीको पत्र फेरि पावलले के भन्नुहुन्छ भने 15 अध्यायमा आइसकेपछि साँच्चै जुन आशाको बारेमा अझै कुरा गर्नुहुन्छ कि 15 अध्यायमा म अलिकन तपाईलाई यो आशाको बारेमा अलिकन उ गर्दैछु। 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरूको आशा प्रशस्त हुन सकोस्। परमेश्वर स्वयं आशाको परमेश्वर हुनुहुन्छ। पावलले अन्तिममा आखिरी समय रोमीहरूलाई पत्र लेख्दा पनि आखिरी समयमा यसरी भन्छ, आशाको परमेश्वरले तिमीहरूलाई विश्वासमा सम्पूर्ण रूपले आनन्द र शान्तिले भरिदेऊ। आशाका परमेश्वरले तिमीलाई विश्वासमा, शान्तिमा सम्पूर्ण रूपले तिमीलाई भरिदेऊ। आशा हाम्रो जीवनमा हुन्छ। भनाइ छ मान्छे विशेष गरिकन खाना पाएन, अन्न खाना पाएन भने ऊ 40 दिनसम्म बाँच्न सक्छ अरे। 40-50 दिन पनि बाँचेको इतिहास। पानी पिउन पाएन भने पनि ऊ चाहिँ धेरै भनेको पानी पिउन पाएन मान्छे 8 देखि 10 दिनसम्म बाँच्न सक्छ। सास लिउन पाएन भने ऊ चाहिँ मानिस चाहिँ विशेष गरिकन 5 मिनटसम्म बाँच्न सक्छ। तर आशा मर्यो भने मान्छे एउटा डेथ, उसको आत्मा पूर्ण रूपले डेथ भएको हुन्छ, मरेको हुन्छ, 1 सेकेन्ड पनि बाँच्न सक्दैन। आशा मर्न बित्तिकै, त्यो जीवित आशा मर्न बित्तिकै। त्यही भएर हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तिनीहरूलाई विश्वासद्वारा पूर्ण रूपले आनन्द र शान्तिले भरिदेऊन्, यस हेतुले कि पवित्र आत्मा स्वयं शक्तिले तिमीहरूको आशा प्रशस्त गरून्। पवित्र आत्माले पनि यहाँ काम गर्नुहुन्छ आशा। त्यही भएर परमेश्वर चाहिँ उहाँ चाहिँ आशाका परमेश्वर हुनुहुन्छ। त्यही भएर 4 पदमा अझै 15 को 4 पदमा भन्छ, अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। यस उद्देश्यले कि पवित्र शास्त्र आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। पवित्र धर्मशास्त्रबाट हामीले के प्राप्त गर्न सकौँ? आशा र उत्साह प्राप्त गर्न सकौँ। धर्मशास्त्रबाट, परमेश्वरको वचनबाट, परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ तपाईँ र मसँग। उहाँसँग हामीले त्यो धर्मशास्त्रबाट हामीले आशा र के प्राप्त गर्न सक्छौँ? उत्साह। अनि स्वयं परमेश्वर आफै उत्साहको परमेश्वर हुनुहुन्छ। 5 पदले भन्छ कि स्थिरता र उत्साहको परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर, उहाँ एक चित्तका भएर तिमीले जिउन सक्छौ है। उत्साहका परमेश्वर, परमेश्वर स्वयं हामीलाई जब हामी आशा राख्छौँ भने हामीलाई उहाँले उत्साह दिनुहुन्छ। अनि उहाँको उत्साह र स्थिरता हामी सँगसँगै आउँछ। त्यसकारणले यो तीनवटा कुरामा यो आशा टेकेको छ। पहिलो कुरा त परमेश्वरको कृपा, दोस्रो कुरा चाहिँ पापमाथिको विजय, तेस्रो कुरा चाहिँ मृत्युमाथिको विजय। यी तीनवटा कुरामा हामी जीवित आशाको निम्ति के गरेका छौँ? बोलाइएका छौँ। यो जीवित आशाको निम्ति तपाईँ र म बोलाइएका मानिस हो।
परमेश्वरले चुनेका मानिस हौँ। त्यसकारणले पत्रुसले यी कुराहरू चाहिँ अझै धेरै छ। आशाको विषयमा हेर्दाखेरि धेरै ठाउँमा यी कुरा उदाहरण इक्जाम्पलहरू छ, तर पत्रुसले चाहिँ यी कुरालाई जोड दिन्छन्। अनि त्यसपछि 4 पदमा भन्छन् कि स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार छ। बल्ल जब हाम्रो आशा हुन्छ अनि बल्ल स्वर्गीय कुरा हामीसँग प्राप्ति हुन्छ। यदि हामीसँग आशै छैन भने हामीसँग त्यो स्वर्गीय कुरा प्राप्ति हुँदैन। संसारको थोकमा हामीले आशा राखेका छौँ कि हामीले जीवनको कुरामा आशा राखेका छौँ। आशा पनि दुई प्रकारको हुन्छ, संसारको थोकमा गरिने आशा र परमेश्वरबाट आउने जुन जीवनको आशा छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी र विशुद्ध नओइलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको लागि मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिमा सुरक्षित राख्छ। अब आखिरी समयमा तपाईँ मेरो मुक्तिको कुरालाई के गरेको छ भनेपछि मुक्तिको कुरालाई सुरक्षित राखिएको छ। यी चाहिँ हाम्रो लागि इनामहरू, 3वटा इनाम छन् यसमा पनि, अविनाशी, विशुद्ध, नओइलाउने। अविनाशी हामीले पाउने स्वर्गीय इनाम भनेको कहिले पनि नाश नहुने, विशुद्ध यो चाहिँ कुनै मिसावट नभएको, अनि यो चाहिँ साँच्चै नओइलाउने, कहिले पनि यो ओइलाउँदैन। जस्तो सुन्दरता जस्तो शोभा छ त्यस्तै भइरहन्छ। तपाईँ र मलाई मनपर्ने फुल टिप्छौँ, एक दिन त राम्रै देखिन्छ, अर्को दिनबाट त्यो ओइलाउँदा त्यसको शोभा जान्छ। त्यस्तै परमेश्वरले दिने जुन कुरा छ त्यो चाहिँ सधैँभरि रहने कुरा, कहिले पनि नाश नहुने कुरा, सधैँभरि एउटै समान रहने कुरा। त्यही भएर यहाँ चाहिँ यो आखिरी दिनमा मुक्तिको लागि हामीलाई साँचेर राखिएको छ कुरा। अनि 6 पददेखि तिमीहरू यसै कारण रमाउँछौ, अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट के गर्नुपर्छ, भोग्नुपर्छ। यो संसारको जीवन भनेको बित्ताभरको जीवन भन्छ, छोटो जीवन भन्छ, आज भोलि भरे भन्दै यो जीवन अस्ताउँछ। थाहा छैन कति बेला के हुन्छ। हामी त तुहालो हौँ, हामी त कर्कलाको पानी जस्तै जीवन छ, टलपल टलपल छ, आत्मा छ, जीवन छ, आत्मा छैन, मुर्दा छ। सास छ, मान्छे छ, सास जान्छ, लास छ। हाम्रो जीवनको कुनै भरोसा छैन, एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन। तर यो कुरा थाहा छ, तपाईँ र मैले परमेश्वरमा जीवित आशा हामीसँग छ भने हामी एक दिन प्रभुको घरमा सदा सर्वदा रहनेछौँ। भजन सङ्ग्रह 23 को 6 पदले भन्छ, टमटोको घरमा म अहिले अनि सदा सर्वदा बास गर्नेछु। जुन आशा हामीलाई त्यहाँ राखिएको छ। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको हृदय किन व्याकुल छ, तिमीहरू किन उदास हुन्छौ, किन निराश हुन्छौ। त्यही भएर भजनकार हामी हेर्यौँ भने भजन सङ्ग्रह 42 पदमा हेर्यौँ भने त्यहाँ भनिएको छ। भजन सङ्ग्रह 42 को 5 पदलाई एकजनाले पढिदिनुहोस् त। मेरो प्राण त किन उदास हुन्छ र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छ। तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धार र मेरा परमेश्वर हुनुहुन्छ। हे मेरो प्राण त किन उदास हुन्छस्, किन निराश हुन्छस्। किन हामी निराश हुन्छौँ, किन हामी उदास हुन्छौँ, किन हामी व्याकुल हुन्छौँ भन्दाखेरि हाम्रो आशा परमेश्वरमा नराखेको कारणले, हाम्रो आशा संसारको थोकमा राखेको कारणले हामी उदास र निराश हुनुपर्छ। जब परमप्रभु जीवनका दाता जो जीवित आशामा हामी उहाँमा आशा र भरोसा राख्छौँ भने साँच्चै नै हामी उदास हुनु पर्दैन। रोमीको पत्रले पावलले भन्छ, जो मान्छेसँग आशा छ त्यो आशा भएको मान्छे जहिले पनि रमाउँछ। जो व्यक्तिसँग आशा छैन, ऊ संसारको वस्तुलाई, संसारको थोकलाई आशा राखेको छ भने त्यो व्यक्तिको जीवनमा जहिले पनि निराशा आउँछ, उदास आउँछ। अनि परमप्रभुको उसले प्रशंसा गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि हाम्रो आशा कुन कुरामा छ यो कुरालाई यहाँ देखिएको छ। अनि यो समयमा चाहिँ, यो वर्तमान समयमा, यो संसारमा रहँदासम्म हामीलाई विभिन्न प्रकारको कष्टहरू आउँछ, सङ्कटहरू आउँछ। किन भन्दा यो हाम्रो जाँच, हाम्रो विश्वासको जाँच हो। यहाँ चाहिँ जाँचको लागि यहाँ चाहिँ 7 पदले हुन्छ, आगोमा राखेर नष्ट हुने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान होस्। हामीलाई खारेको, हामी कति विश्वासमा स्थिर छौँ, परमेश्वरमा कति आशा राख्छौँ, कति भरोसा गर्छौँ भनेर नै परमेश्वरले यी विभिन्न प्रकारका विपत्तिहरू, महामारीहरू आउन दिनुहुन्छ। प्रस्थानको पुस्तकमा हेर्नुभयो भने आउनुहुन्छ, त्यहाँ चाहिँ 10 वटा विपत्तिमा आउँदाखेरि मूसाको हृदय कति कठोर बनाउनु भएको छ। अनि इजरायलीहरू चाहिँ अझै दुःख पाएका छन्, कष्ट पाएका छन्।
जब मूसाले फारो कहाँ पुग्छन् अनि फारो कहाँ पुगिसकेपछि फारोले यस्तो उक्ति गर्छ कि अब परमेश्वरको उद्देश्य के छ भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरको आराधना गर्न लानु होरेब पर्वत सबै त्यो पनि इजरायलीले भेडा बाख्रा सबै थोकहरू कुनै पनि नछोडिकन लानु छ एकजना दुईजना गएर हुने कुरा छैन सबै चिजहरू लिएर जानु बलिदान गर्नको लागि यो सुन्दा फारो एकदम कठोर हुन्छ अनि फारोले यस्तो निर्णय गर्छ कि अब उनीहरूले पोलिरहेको इँटा पराल पनि उनीले नपाउने हुन्छ पराल आफै खोजेर आफै इँटा पोल्नु पर्ने हुन्छ अनि त्यसपछि उनले इँटा पहिलाको जति नै प्रोडक्सन अथवा उत्पादन दिनुपर्ने हुन्छ समस्या अझै ठुलो हुन्छ अनि इजरायलीहरूले भन्छन् मूसा र हारूनले के गरे बरु त्योभन्दा हामीलाई पहिले बेच्थ्यो यस्तो कुरा हामीलाई धेरै कष्ट भयो धेरै समस्या भयो जब परमेश्वरले हाम्रो लागि उद्धार गर्नुहुन्छ अनि त्यहाँ कष्ट पनि आउँछ जब एउटा बच्चा जन्मिन्छ भने बच्चा जन्मिनु भन्दा पहिला बच्चाको आमालाई व्यथा लाग्छ प्रसव वेदना सुरुवात आउँछ अनि यी वेदनाहरू चाहिँ हामीले यसलाई सामना गर्नुपर्छ जब बच्चा जन्मिसकेपछि त्यो आमामा खुसियाली आउँछ त्यो परिवारमा खुसियाली आउँछ अनि त्यो वेदना नसकिन कहिले पनि त्यो खुसी आउन सक्दैन त्यही भएर परमेश्वरको राज्य अनन्तको राज्यमा जानको लागि पनि अनन्तको घरमा जानको लागि पनि यो संसारमा तपाईँ र मैले के भोग्नुपर्छ वेदना प्रसव वेदना कष्ट भोग्नुपर्छ एउटा बच्चा जन्माउने भन्दा पनि अझै कष्ट भोग्नुपर्छ त्यसकारणले गर्दाखेरि यो वेदनालाई हामीले सहेर जानुपर्छ यो बाटो भएर जानुपर्छ त्यही भएर यहाँ भनिन्छ कि तिमीहरूको विश्वास मूल्यवान हो तिमीहरूले यो साँचो प्रमाणित होस् येशू ख्रीष्ट प्रकट हुँदा तिमीहरूलाई प्रशंसा र महिमा र आदर योग्य हुन्छ यो प्रभु येशूको जुन हामीलाई उठाइलाने बादलमा उठाइलाने समय हुन्छ उहाँ आउनुहुन्छ लिन त्यति बेला परमेश्वरले हामीलाई आफै प्रशंसा गर्नुहुनेछ वाह मेरो छोरा धन्यको होस् वाह मेरो छोरी धन्यको होस् भनेर उहाँले आफै प्रशंसा गर्नुहुनेछ हाम्रो आदर गर्नुहुनेछ किनभने यो दुनियाँ हाम्रो घर होइन यो दुनियाँमा आराम पनि छैन यो दुनियाँमा मान्छेलाई कहिले पनि पुग्दैन अनि मान्छेको जीवन जहिले पनि तनावमा जिउने जीवन हो समस्या कहिले पनि अन्त हुँदैन एकपछि अर्को समस्या आइरहन्छ त्यसैले यहाँ भनिएको छ कि परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा देखाउँदै हुनुहुन्छ भन्दाखेरि अनि हामी चाहिँ त्यो जब परमेश्वर प्रकट गर्नुहुन्छ उहाँले हामीलाई महिमा आदर योग्य बनाउनुहुन्छ ती नदेखे तापनि हामीले अहिले प्रेम गर्छौँ उहाँमा तिमीहरू अहिले देख्दैनौ तापनि तिमीहरू रमाऊ उहाँमाथि विश्वास गर्छौ र अविस्मरणीय गौरवमा आनन्द रमाउँछौ अहिले हामी परमेश्वर देखेका छैनौँ तर हामी चाहिँ उहाँलाई प्रेम गरेका छौँ विश्वास गरेका छौँ अनि उहाँको गौरवमा आनन्दमा के गरिरहेका छौँ रमाइरहेका छौँ यो कसरी रमाट आउन सक्छ भन्दाखेरि हामीमा जीवित आशा भएको कारणले हामीमा जीवित आशा भएको कारणले यदि हामीमा जीवित आशा छ भने हामी परमेश्वरलाई नदेखे पनि उहाँलाई प्रेम गर्न सक्छौँ अनि उहाँमाथि विश्वास गर्न सक्छौँ अनि गौरवमय आनन्दमा हामी रमाट गर्न सक्छौँ यो जीवित आशासँग यो जोडिएको छ त्यसकारणले गर्दाखेरि तल 10 पददेखि हामी 9 पद तिमीहरूको विश्वासको प्रतिफल चाहिँ तिमीले आत्मामा मुक्ति पाएका छौ अहिले हाम्रो विश्वासको कारणले हामीले मुक्ति पाएका छौँ मुक्ति भन्दा बित्तिकै हामीले संसारको सबै बन्धनबाट अन्धकारबाट मृत्युबाट शैतानबाट नरकबाट सबै थोकबाट हामीले मुक्ति पाएका छौँ हाम्रो आत्माले मुक्ति पाइसकेको छ यो शरीरबाट परमेश्वरले अर्को शरीर दिने प्रतिज्ञा गर्नुभएको छ त्यसकारणले हामीले जुन महिमित शरीर पाउनेछौँ जुन अनन्तको राज्यमा हामी प्रवेश गर्नेछौँ त्यो मुक्तिको लागि अहिले हामीलाई तयार गर्दै हुन्छ जसरी एउटा हलो बनाउनु छ भने एउटा कुनै पनि औजार बनाउनु छ भने पहिला त्यसलाई चाहिँ ढाल्न पर्छ त्यसलाई तास्न पर्छ त्यसलाई काट्न पर्छ त्यसलाई आकार दिन पर्छ त्यस्तै तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरले यी समस्या सङ्कट विभिन्न प्रकारका परिस्थिति ल्याएर तपाईँ र मलाई आकार दिँदै हुनुहुन्छ तपाईँ र मेरो विश्वासको आकार दिँदै हुनुहुन्छ उहाँ हाम्रो कुमाले हुनुहुन्छ हामी उहाँका भाडा हौँ उहाँले हामीलाई कुटी पिटी छाँटी पधारी उहाँले हामीलाई नयाँ भाँडो बनाउन चाहनुहुन्छ उहाँको मन पर्दो भाँडो बनाउन चाहनुहुन्छ त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ तिमीहरूको निम्ति यो अनुग्रह 10 पद तिमीहरूका निम्ति आउने अनुग्रहको विषयमा अगमबाडी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको तलास गरेका थिए अघिका अगमवक्ताहरूले पनि यही मुक्तिको के गरेका छन् तलास गरेका थिए आज संसारका सबै मानिसले यही मुक्तिको तलास गरिरहेका छन् तर पाउन सकेका छैनन् पाउने ती व्यक्तिहरूले जसलाई परमेश्वरले के गर्नुपर्छ चुन्नुपर्छ त्यही भएर धर्मशास्त्रमा यो कुरा पनि लेखिएको छ
बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। फराकिलो बाटो हिँड्ने धेरै हुनेछन्, साँघुरो बाटो हिँड्ने थोरै हुनेछन्। फराकिलो बाटोले नाशमा पुर्याउँछ भने साँघुरो बाटोले जीवनमा पुर्याउँछ। हामीले जीवनको आशा हामीसँग छ कि छैन? त्यो जीवनको बाटोमा हामी छौँ कि छैनौँ? कहिले कहिले हामी जीवनको बाटोबाट अर्कै बाटो तर्केर जान्छौँ। अब तर्किनु भनेको तपाईँलाई थाहा छ, कुलोमा पानी लगिरहनु भएको हुन्छ, त्यो भत्कियो भने सम्बन्धित ठाउँमा पानी पुग्दैन। हाम्रो जीवन पनि सम्बन्धित ठाउँमा पुग्दैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अर्को कुरा के राखिएको छ भन्दाखेरि तिमीहरू भित्र रहनुहुने ख्रीष्टको आत्माले ख्रीष्टका कष्टमा र तिमीहरू माथि आउने महिमाको अगमबाडी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। अब परमेश्वरले दिने कष्ट, परमेश्वरको आत्माको बारेमा, भविष्यमा हुने कुराको यो समय र परिस्थितिको बारेमा हामी कसैले पनि जान्दैनौँ। यो समय र परिस्थिति चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। अघिको अगमवक्ताले पनि यही समय र परिस्थिति खोजिरहेका थिए, तर यो समय र परिस्थिति थाहा पाउन सकेनन्। हामीले पनि यो कुरालाई के गरेका थिएनौँ, महसुस गरेका थिएनौँ। यस्तो पेन्डेमिक आउँछ, यस्तो महामारी आउँछ। अझै त सुरुवात मात्रै हो। तर प्रकाशको पुस्तक 6 अध्यायदेखि तपाईँ 18 अध्यायसम्म जानु भने त्यो महासङ्कटको दिन आउन अझै बाँकी छ। महासङ्कटको दिन अझै आउन बाँकी छ। त्यहाँ कचौराको विपत्ति, तुरैको विपत्ति, अनि त्यसपछि मोहरको विपत्ति आउन अझै के छ, बाँकी छ। अहिले त यी सबै कुरा के हुन् त, वर्ष वेदनाका सुरुवात मात्रै हुन्, यी घटना मात्रै हुन्। त्यही भएर लुकाको पुस्तक 21 अध्यायमा त्यहाँ अन्तिम दिनको चिन्हको बारेमा भनेछ, अहिले नै पृथ्वीको अन्त हुँदैन। परमेश्वरको आगमन अहिले तुरुन्तै हुँदैन। उहाँको आगमन हुनको लागि उहाँको धर्मशास्त्रको भविष्यवाणी धेरै कुरा पुरा हुन बाँकी छ। तर तपाईँ र मलाई उहाँ बादलमा लिँदा आउने कति बेला थाहा छैन। त्यो विषयमा चाहिँ पुत्रलाई पनि आफैलाई थाहा छैन। यो समयको बारेमा कसैलाई थाहा छैन। यो समयको बारेमा हामी बोल्न मिल्दैन। त्यस कारणले यी कुरा चाहिँ, यी घटनाहरूले हामीलाई परमेश्वरको राज्य अब नजिक आइरहेको छ, हामीलाई सङ्केत गरिरहेको छ, हामीलाई बताइरहेको छ। त्यस कारणले तपाईँ र म उहाँको राज्यको लागि तयार हुने दिन आइरहेको छ। अघि यो अगमवक्ताहरूले पनि यही कुराको तलास गरेका थिए। तिमीहरू यो प्रकट गरिएको थियो कि तिमीहरू आफ्नो होइन, तर तिमीहरूको सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाउनु पवित्र आत्माद्वारा तिमीलाई प्रचार भएको सुसमाचार सुनाउनेद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। यो चाहिँ सबै कुरा रहस्य चाहिँ सुसमाचारमा छ। सुसमाचार के हो? जो येशू ख्रीष्ट पापमाथि विजय हुनुभयो, मृत्युमाथि विजय हुनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। सुसमाचार यही हो, इन्टरनल लाइफको अनन्त जीवन। जसले ख्रीष्टमा विश्वास गर्छ त्यसले पापबाट मुक्ति पाउँछ, किनभने येशू ख्रीष्टले पापमाथि विजय गर्नुभएको छ। यही आशाको निम्ति तपाईँ र म बोलाइएका छौँ। यही आशाको निम्ति तपाईँ र म यहाँ छौँ। त्यस कारणले देखिने त आशा नै होइन। त्यही भएर हामी जब जीवित आशाको निम्ति हामी बोलाइएका छौँ, त्यो आशाले हामीलाई रमाड दिन्छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद भएको होस्। हामी तीनवटा कुरा यो खण्डबाट हेर्न सक्छौँ कि तपाईँ र मैले महसुस गरेका छौँ कि तपाईँ र मैले कुन आशामा हामी रमाइरहेको, कुन आशामा हामी छौँ। संसारको भौतिक कुरा, देखिने कुरा, वर्तमानका कुरामा आशा गरिरहेका छौँ भने हामी निराश हुँदै जान्छौँ, उदास हुँदै जान्छौँ। तर हामी जीवित आशाको निम्ति हामी परमेश्वरको जीवनको आशामा छौँ भने हाम्रो जीवनमा जस्तो परिस्थिति आए तापनि अयुबले भने जस्तै तपाईँले मार्नु भए तापनि म तपाईँमा के गर्नेछु, आशा राख्नेछु र तपाईँमा अन्तर्दान गरिरहेछु, तपाईँमा प्रार्थना गरिरहनेछु। किनभने अयुबले जीवन देखेका छन्, मृत्युपछिको जीवन देखेका छन्। जब तपाईँले मृत्युपछिको जीवन, यो संसारको जीवनपछि अनन्तको राज्यको जीवन देख्नुहुन्छ, तब मात्रै तपाईँ हरेक परिस्थितिमा के गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। म रमाउन सक्छु। किनभने मान्छेले सोचे जस्तो कहिले जीवन हुँदैन। कहिले पनि मान्छेले परमेश्वरसँग लड्न सक्दैन। मान्छेले एउटा कुराको आविष्कार गर्छ, परमेश्वरले अर्को कुरा बिगाडिदिनुहुन्छ। अहिले महामारी, अहिले हामी हेरौँ नेपालमा कोरोनाको महामारीको साथसाथमा अहिले चाहिँ फेरि बाढी पहिरोको महामारी आइरहेको छ। धेरै मानिसले आफ्नो ज्यानहरू गुमाइरहेका छन्, परिवार गुमाइरहेका छन्, धन सम्पत्ति गुमाइरहेका छन्। कति हामी हेरेका छौँ अहिले सामाजिक सञ्जालमा। हामी मेलन्चीको घटना हेरौँ, त्यहाँ चाहिँ पानी त्यत्रो बाढी आउला भन्ने सम्भावना थिएन, तर एक्कासी स्वात्तै लग्यो। खरबपतिबाट रोडपतिमा आउनु पर्यो। हामी यी घटनाहरू घटिरहेका छन्। यी सबै घटना चाहिँ
परमेश्वरको आगमनको तयारी हो। त्यही भएर यहाँ चाहिँ एउटा पद पढ्ने मन लाग्यो, त्यसपछि म अन्त गर्नेछु। लुका रचित सुसमाचारको पुस्तक 21 अध्यायमा एक्काइस अध्यायको 25 पददेखि हामी हेर्नेछौँ। सूर्य चन्द्र तारा चिन्हमा देखा पर्नेछन्, समुद्रको गर्जन छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परि व्याकुल हुनेछन्, संसारमा हुने आउने घटनाले आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछ। यी घटनाहरू हुनुपर्छ। अनि त्यसपछि यहाँ भनेको छ, त्यसपछि मानिसको पुत्र शक्ति र महामहिमासँग बादलमा आइरहेको तिमीले देख्छ। त्यसपछि बल्ल तपाईहरुको र्याप्चरको कुरा छ। प्रभुको यो दोस्रो आगमन होइन, उहाँको र्याप्चर, हामीलाई उठाउन प्रभु लिन छिटै नै आउँदै हुनुहुन्छ। उहाँ हामीलाई लिन छिटै नै आउँदै हुनुहुन्छ, बादलमा आउँदै हुनुहुन्छ। यो चाहिँ पहिलो दोस्रो आगमन होइन, उहाँको साँच्चै नै र्याप्चर, हामीलाई उठाइलाने समय आइरहेको छ। हामी कति बेला उठाइन्छौँ थाहा छैन। धर्मशास्त्रले भन्छ आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा। अनि उहाँ चाहिँ भनेको छ त्यसपछि शक्ति र महामहिमासँग बादलमा आउनु नै छ, तिनीहरूलाई देखा पर्नुहुन्छ। ती सबै कुरा हुन थाल्छन्, तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने उद्धारको नजिक आइपुगेको छ। अब उद्धारको दिन चाहिँ नजिक आइपुगेको छ। यी घटनाहरू भइरहेका छन्, महामारीहरू, अनिकालहरू, भूकम्पहरू, अनि समुद्रका छालहरू, विभिन्न प्रकारका महामारीहरू हामी देख्न सक्छौँ। अझै पृथ्वीमा धेरै घटनाहरू हुनुपर्छ, तर तपाईँ र मलाई प्रभुले उठाउनु भयो भने हामीले ती भोग्नु पर्दैन। त्यसकारणले परमेश्वरलाई धन्यवाद भएको हामी जीवित आशाको निम्ति बोलाइएका छौँ। पहिलो कुरा हाम्रो आशा जीवित आशा हुनुपर्छ। दोस्रो कुरा हामीले यो खण्डबाट सिक्ने कुरा, दोस्रो कुरा के छ भने हाम्रो लागि इनाम राखिएको छ। त्यो चाहिँ हाम्रो मुक्तिको लागि निश्चयता गरेको छ। अनि तेस्रो कुरा चाहिँ हामीले जुन आशामा हामी रमाउँछौँ, हाम्रो विश्वासको प्रतिफल चाहिँ परमेश्वरले आत्मामा मुक्ति दिनुभएको छ। त्यही मुक्तिको प्रमाण के हो भन्दाखेरि तपाईँ र मेरो कठिनाइमा, सङ्कटमा पनि हामी रमाइरहेका हुन्छौँ। नदेखे तापनि परमेश्वर हामीले के गर्छ? प्रेम गर्छ, विश्वास गर्छौँ र उहाँमा आनन्दित रमाउँछौँ। अहिले तपाईँ र म यसरी सङ्गतिमा जैन हुनुको पछाडि के छ? परमेश्वरले तपाईँ र मलाई यही आशाको निम्ति बोलाइएका छ। यी बोलावट पाएका धेरै छन्, चुनिएका थोरै, यसबाट छान्दै हुनुहुन्छ। तपाईँ र मेरो विश्वासको जाँच हुँदैछ। त्यही भएर बहुमूल्य सुन भन्दा पनि बहुमूल्य तिमीहरूको विश्वास होस्। त्यो विश्वास चाहिँ आशामा जोडिएको छ, जीवित आशासँग जोडिएको छ। त्यसकारणले हुन्छ तपाईँ र मैले आफैलाई हृदयाङ्गन गर्नुपर्छ। अयुबले जस्तै तपाईँले मार्नु भए तापनि, यो शरीरलाई मलाई प्रहार गर्नु भए तापनि म तपाईँमा आशा राख्नेछु, म तपाईँमा निरन्तर प्रार्थना गर्नेछु। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। आउनुहोस् हामी आदरणीय पास्टरलाई धेरै धन्यवाद, मण्डलीलाई धेरै धन्यवाद। तपाईँहरूले प्रार्थना गरिदिनुलाई हाम्रो लागि पनि। अहिले म कपिल वस्तुमा छु, म विभिन्न मिसनमा हिँडिरहन्छु अनि सिकाउने काम गर्छु। त्यस कारणले परमेश्वरलाई धन्यवाद। म आजको यात्रा मेरो पाल्पामा छ, पाल्पामा भोलिदेखि ट्रेनिङ चलाउँदैछौँ, त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। आउनुहोस् म छोटो प्रार्थना तपाईँहरू सबैको लागि गरेर बाँकी समय पास्टरलाई समय दिनेछु। सर्वशक्तिमान जीवित परमेश्वर, दयालु परमेश्वर, अनुग्रहकारी परमेश्वर, अति उच्चमा विराजमान हुने परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा सृष्टिका मालिक, सारा सृष्टिका रक्षक, सबै थोक बनाउने पिता, पुत्र, पवित्र आत्मालाई हामी धन्यवाद दिन्छौँ। आशीर्वाद गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। प्रत्येक प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर। अनि सुर्खेतमा रहेका प्रशंसा मण्डलीका सबै विश्वासीहरूलाई प्रार्थना, पास्टर प्रेम गुरुबा गुरुआमा लगायत उहाँको सबै टिम, एल्डर, डिकेनहरूलाई सबैलाई प्रार्थना गर्छु, सबै विश्वासीलाई प्रार्थना गर्छु। तपाईँको कृपा, अनुग्रह, निगाह उहाँहरूको जीवनमा रहेको छ भने प्रार्थना गर्छु। किनभने तपाईँ प्रभुको रगतले चुनिएका जातिहरू, तपाईँको रगतले शुद्ध गरेका जातिहरू, प्रभु तपाईँका निजी पर्दा, निजी धनलाई प्रभु तपाईँले अझै सुरक्षा गर्नुहुन्छ, म विश्वास गर्छु। धन्यवाद, आशीर्वाद दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन।